हेलो साथीहरु, आज म तपाईले सिकाउने छु नागरिक एपबाट तपाईले यदि तपाईको प्रिन्ट भएको छ कि छैन तपाईले त्यो कसरी हेर्ने त्यो अफिसियल वेबसाइटमा छ तर तपाईको त्यहाँ प्रिन्ट भएको छ कि छैन कस्तो छ तपाईले यहाँबाट नागरिक एपबाट तपाईले प्रिभ्यू हेर्न सक्नुहुन्छ। तपाईको स्मार्ट कार्ड कस्तो छ कस्तो बनेको छ तर प्रिन्ट भएको छैन नागरिक एपबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यसको बारेमा तपाईले सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गरिदिनु। सबभन्दा पहिला तपाईले यहाँ हेर्न सक्नुहुन्छ नागरिक एप तपाईले प्ले स्टोरबाट इन्स्टल गर्नु होला। जुन रहेको छ नागरिक एप यहाँ यो इन्स्टल गरिसकेपछि तपाईले यसको लिंक मैले डिस्क्रिप्सन बक्समा पनि प्रोवाइड गरिदिएको छु। त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ या त प्ले स्टोरमा गएर पनि तपाईले नागरिक एप सर्च गरेर तपाईले इन्स्टल गर्नुहुन्छ। इन्स्टल गरिसकेपछि तपाईले त्यहाँबाट मोबाइल नम्बरबाट रजिस्टर गर्न सक्नुहुन्छ। एनसेल स्मार्ट र त्यससँगै तपाईको एनडीसीबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि तपाईको त्यहाँ 6 डिजिटको ओटीपी कोड आउँछ। यो तपाईले कसरी एप युज गर्ने भनेको यसको लिंक मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु या त आई बटन पनि माथि सो भइरहेछ त्यो आई बटन पनि हेर्न सक्नुहुन्छ। र यसको लिंक मैले त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु। त्यहाँबाट पनि तपाईले भिजिट गर्न सक्नुहुन्छ। र सिम्पली अब नागरिक एप ओपन गर्नु होला। तपाईले नागरिक एप ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। हेर्नुस् नागरिक एप किनभने ल्याड एस्केप मोडमा छ त्यही भएर तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि नागरिक एप गभर्नमेन्ट सर्भिस एट योर फिंगर टिप्स भने सिम्पली अब तपाईले स्क्रोल डाउन गर्नु होला। तपाईले यहाँ स्क्रोल डाउन गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। सिम्पली यहाँ 1 नम्बरमै तपाईको रहेको छ ड्राइभिङ लाइसेन्स। सिम्पली यो ड्राइभिङ लाइसेन्समा ट्याप गर्नुपर्छ। तर यो तपाईले गर्नुभन्दा पहिला तपाईसँग त्यो ट्रायल कार्ड जुन दिएको छ त्यो ट्रायल कार्डमा तपाईको स्मार्ट कार्ड त्यो होइन ट्रायल कार्डमा त्यो ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ त्यो दिनु होला या त तपाईको जुन छ त्यहाँ बिलमा त्यो ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ त्यो ड्राइभिङ लाइसेन्स नम्बरको तपाई दिनु होला। जस्तै म देखाउन गइरहेको छु तपाईलाई चिन्न सक्नुहुन्छ। यहाँ तपाईको यातायात व्यवस्था विभागबाट तपाईले जुन दिएको छ तपाईको ब्रान्चबाट तपाईको मैले यो लाहानबाट लिएको छ त मेरो लाहान छ। तपाईले हेर्न सक्नुहुन्छ यो ड्राइभिङ लाइसेन्स नम्बर छ। यहाँ ड्राइभिङ लाइसेन्स नम्बर यो तपाईको हुन्छ। त्यो ड्राइभिङ लाइसेन्स नम्बर दिएर तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। मैले यहाँ सेक्युरिटी पर्पजले मैले हाइड गरेको छु। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ ड्राइभिङ लाइसेन्स सिम्पली यसमा ट्याप गर्नु। यसमा ट्याप गरेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। यहाँ भनेको छ तपाईलाई प्रोवाइड योर ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड ओन्ली नम्बर टु लिङ्क ड्राइभिङ लाइसेन्स। यहाँ मतलब भनेको चाहिँ स्मार्ट कार्ड मात्र लिन्छ तपाईले त्यही भएर त्यो ड्राइभिङ लाइसेन्स नम्बर दिनु होला। सिम्पली यहाँ ड्राइभिङ लाइसेन्स नम्बर अब यहाँ तपाईले दिइसकेको छु। यहाँ ड्राइभिङ लाइसेन्स नम्बर दिइसकेपछि त्यसपछि सबमिटको अप्सनले सिम्पली सबमिट गरिदिनु। तपाईले सबमिट गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ ड्राइभिङ लाइसेन्स नम्बर रहन्छ त्यसपछि ब्लड ग्रुप रहन्छ त्यसपछि नेम त्यसपछि एड्रेस त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सिटिजनशिप नम्बर त्यसपछि फोन नम्बर त्यसपछि यहाँ तपाईको इस्यु मतलब भनौँ एक्सपायरी डेट कहिले बनेको छ यो लाइसेन्स इस्यु कहिले भएको छ एक्सपायरी डेट यहाँ रहन्छ इस्यु बाई र सिग्नेचर अफ होल्डरको यहाँ साइन बाँकी छ किनभने यो अफिसियल फुल्ली होइन तपाईको यो प्रिभ्यू हो। तपाईको ड्राइभिङ लाइसेन्स बनिसकेपछि तपाईँ यस्तो आउँछ सेम टु सेम तर यहाँ तपाईको सिग्नेचर जसले इस्यु गरेछ त्यसको अधिकृतको अफिसरको साइन आउँछ त्यो तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। एबभ डिटेल आर डिस्प्ले एज पर योर रेकर्ड इन डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टबाट तपाईको यहाँ त्यो दिएको छ सो गरिरहेछ जुन त्यहाँ डिटेल छ त्यही तपाईले यहाँ सो गरिरहेछ। र तपाईको यस्तो इन्टरफेस आउँछ। तपाईले यस्तो हेर्न सक्नुहुन्छ। यस्तो प्रिभ्यू हेर्न सक्नुहुन्छ। यो तपाईको ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड हो। तपाईले यसरी हेर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच। धन्यवाद।